नमस्कार। यो हो टेलिभिजनको विशेष लाइभ विशेष सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। विशेष गरी विशेष सन्दर्भमा देशको विकसित घटनाक्रमसँगै बदलिँदो राजनीतिक परिवेशको सन्दर्भमा रहेर चर्चा परिचर्चा बहस विश्लेषण गर्दै आएका छौँ र यतिखेर देशको मेजर दल अर्थात् प्रमुख दल मानिएको नेकपा एमाले फुटिसकेको छ अर्थात् चोइटिसकेको अवस्था छ। यस्तो विषम परिस्थितिमा अब नेकपा एमालेसँगै अलग भएको नयाँ दलको रूपमा मान्यता पाएको नयाँ दल खोलिसकेको पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको राजनीतिक भविष्य के हुन्छ? पछिल्लो समय माधव कुमार नेपाललाई उचाल्दै 10 जना स्थायी कमिटी सदस्य प्रभावशाली दोस्रो पुस्ताका नेताहरूले माधव कुमार नेपाललाई धोका दिएको भन्ने आशय पनि व्यक्त हुन थालेको छ। त अर्कोतिर माधव कुमार नेपालले दोस्रो तहको नेताहरूलाई फर्किन र आफ्नो पार्टीमा आउन र नेतृत्व हस्तान्तरण गर्न अर्थात् अध्यक्ष बनाउन तयार रहेको अभिव्यक्ति दिनुभएको छ। तर त्यसको प्रत्युत्तर स्वरूप योगेश भट्टराई, भीम रावल लगायतका नेताहरू भने त्यही भित्रै रहेका नेताहरूलाई चाहिँ तपाईँले अध्यक्ष बनाउनुहोस्, हामी आउँदैन भन्ने जस्तो तर्क व्यक्त गरिरहँदा वास्तवमै यो पछिल्लो समय एकले अर्कोलाई कटाक्ष गर्ने, एकले अर्कोलाई चाहिँ देखिन सक्ने इगो प्रब्लम जस्तो देखेको नेकपा एमाले सँगै हुँदा र आज विभाजित भइसकेपछि नेकपा एकीकृत र नेकपा एमालेका नेताहरूको बीचमा जुहारी चलेको छ। यस्तो किन भयो? के साँच्चीकै नेपालका कम्युनिस्टहरू एक भएर नीति सिद्धान्तको विषयमा चाहिँ वैचारिक बहस भन्दा लालछना, टिका टिप्पणी र गाली गलोच एक किसिमको चाहिँ आरोप प्रत्यारोपमा किन उत्रिन्छन् त? साँच्चीकै पछिल्लो समय अब सरकारमा सहभागिताको सवाललाई लिएर पनि प्रश्न उठ्न थालेको छ र आज मात्रै यो कार्यक्रमभन्दा केही समय पहिले मात्रै नेकपा एकीकृतले आफ्नो संसदीय दलको नेता चयन गरेको छ र माधव कुमार नेपाललाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेसँगै अब सरकारले पूर्णता पाउने सम्भावना के छ? अब उहाँहरू संसदमा कसरी उपस्थित हुनुहुन्छ? किनभने चौथो ठुलो दलको रूपमा चाहिँ संसदमा उपस्थित हुने माधव कुमार नेपालको पार्टीको अब राजनीतिक भविष्य के हुन्छ भन्ने सवालमा रहेर कुराकानी गर्दैछौँ। विशेष लाइभमा हामीसँग नेकपा एमालेबाट माधव कुमार नेपाललाई नयाँ दल खोल्नुपर्छ र राजनीतिक रूपमा चाहिँ फड्को मार्नुपर्छ भन्ने चट्टानी अडान लिनुभएका नेता एवं प्रतिनिधि सभा सांसद माधव कुमार नेपालका विश्वासिलो पात्र मेटमणि चौधरी आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्छ। उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ मान्यज्यू। नमस्ते। सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ नयाँ पार्टी खोलेर? नेपालको कम्युनिस्ट आन्दोलनलाई केपी ओलीले विसर्जनको बाटोमा अगाडि बढाइसकेका थिए। कम्युनिस्ट आन्दोलन समाप्त हुने दिशामा अगाडि गएको थियो र नेपालको संविधान समाप्त हुने अवस्था, कानुनी राज्य विस्थापित हुने कुरा, प्रणाली आफैमा सक्ने पोजिसनमा पुगिसकेको अवस्थामा हामी फेरि पनि कम्युनिस्ट आन्दोलनलाई जोगाउने, बचाउने, रक्षा गर्ने, नेपालको संविधानलाई जोगाउने उद्देश्यको साथ यो पार्टी एकीकृत समाजवादी पार्टी निर्माण गरेका छौँ। यस मानेमा म खुसी छु। तपाईँ खुसी हुनुहुन्छ? म एमाले फुटाउनु पो खुसी होइन, एमाले फुटाएकोमा खुसी भन्दा पनि एमाले भन्ने पार्टीलाई विसर्जनको बाटोमा अगाडि लगिसकेपछि केपी ओलीमा कुनै पनि प्रकारको इम्प्रुभ सुधार हुने अवस्था नदेखेपछि, सुधार हुने प्रयास प्रयत्न नभएपछि कि त कम्युनिस्ट आन्दोलन सकिएको हामीले आफ्नै आँखा अगाडि हेरेको हुनुपर्छ। यदि एमाले एक ठाउँमा अथवा एमालेबाट विद्रोह नगरेको भए हामी आफ्नै आँखा अगाडि नेपालको कम्युनिस्ट आन्दोलन विसर्जनको बाटोमा हिँडेको कि देख्न तयार हुनुपर्थ्यो। यदि त्यो तयार नभएको अवस्थामा आन्दोलनको रक्षा गर्नु छ भने, त्यो दायित्व बोध जिम्मेवारी यदि गर्नु छ भने गरियो भने त यो बाहेक अर्को विकल्प त थिएन। अब अहिले भन्नुहोस् त, खास गरी यो 2-4वटा रौँहरू नुहाउँदा पनि झर्छ भनेर हिजो भन्नुभयो। नयाँ पालुवा हरियो रुखको त 2-4वटा पात पनि झर्छ भनेर केपी ओलीले भनिरहँदा यो नेकपा एमालेबाट फुटेको होइन, 2-4 जना गएको चोइटिएको हो भन्ने उहाँको आशय देखिन्छ। हेर्नुहोस्, केपी ओली शारीरिक रूपमा मानसिक रूपमा अस्वस्थ छन्। त्यो कारणले यिनले बरबराउँछन्, जे मन लाग्यो त्यो बरबराउँछन्। योभन्दा धेरै किन बोल्नु पर्यो? अशक्त मान्छे बरबराउँछन् र अहिले जे अभिव्यक्ति दिइरहेका छन् त्यो बरबराहटको एउटा उपज हो। अहिले तपाईँहरूले यो चोइट्याउने काम, फुटाउने काम जुन गर्नुभयो नि, त्यसको एउटा प्रमुख पात्र तपाईँ हो। तर 10 जना जो हिजो स्थायी कमिटी माधव नेपालका निकट मानिने नेताहरूले यो पार्टी फुटाउनु हुँदैन, माधव नेपालजी तपाईँ गलत गर्दै हुनुहुन्छ, यो पार्टी फुटाउनु भन्दा एमालेमै फर्क्यौँ, अन्तरसङ्घर्ष अन्तर्विरोधहरू हुन सक्छन्, बहस छलफल र पार्टीभित्रको विभिन्न किसिमका मोर्चाबन्दी गरौँ, विभिन्न प्लेटफर्ममा गएर आफ्नो विचार राखौँ भन्ने विचार राख्दा राख्दै
तपाईँहरूलाई पार्टी फुटाउनसम्म पुग्नु भने त यो कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, नेकपा एमाले बोकेको नीति सिद्धान्त सिद्ध्याउने, जनताले तपाईँहरूलाई दिएको माया स्नेह र भोटको चाहिँ अवमूल्यन भएको भएन मेटमणिजी? थाहा छैन। जनताहरू मुलुकको समृद्धिको लागि हामीलाई भोट हालेको, स्थायित्वको लागि भोट हालेको, कम्युनिस्ट आन्दोलनलाई अझ समृद्ध बनाउनको लागि भोट हालेको र अब स्थायित्व मात्र हुन कम्तीमा 50 वर्ष 100 वर्ष कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार चलोस्, बनोस् र त्यो उज्यालो सुरक्षित भविष्य हाम्रो होस् भन्ने चाहना उद्देश्यको साथ हामीले भोट गरेको। तर आज 2 वर्ष 3 वर्ष नपुग्दै 2 पटक प्रतिनिधि सभा भङ्ग गर्ने काम भएको थियो। मुलुकमा अस्थिरता मचाउने काम भयो। स्वयं केपी ओलीबाट, स्वयं प्रधानमन्त्रीबाट, नेकपा एमालेको अध्यक्ष ओलीबाट भयो। त्यसपछि संविधान नमान्ने कुरा, हामीले संविधान सर्वोच्चताको कुरा गरिरहेको छौँ। संविधानको सर्वोच्चताको कुरो, आवधिक निर्वाचन, कानुनी राज्यका कुरा गरिरहेको बेला यो सबै चिज ओलीले धोती लगाइदिए। धोती लगाइसकेपछि जे उद्देश्यको साथ जनताले भोट गरेका थिए त्यो उद्देश्य त पुरा भएन। यद्यपि त्यो उद्देश्य पुरा नभएपछि फेरि पनि ती उद्देश्य प्राप्तिको लागि, ती उद्देश्य रक्षाको लागि हामी लाग्नुपर्छ। लाग्ने क्रममा आज हामी यो ठाउँमा आइपुगेको। त्यसैले कम्युनिस्ट पार्टी अथवा नेकपा एमाले हामीले होइन, स्वयं केपी ओलीले 110% केपी ओलीको कारणले, केपी ओलीको भूमिकाको कारणले नेकपा एमाले विभाजन भएको। तर तपाईँहरूको आरोप छ नि त, तपाईँ सत्तामा पुग्नका निम्ति, कुर्सी पाउनका निम्ति, मन्त्री बन्नका निम्ति मेटमणिजी लगायतको समूहले एनी हाउ ओलीसँग बस्नु हुँदैन, देउबाजीलाई प्रधानमन्त्री बनाऊ, ओलीलाई सरकारबाट हटाऊ, सिग्नेचर लिएर तपाईँहरू धाक्कोधाई गर्नुभयो। पछिल्लो समय माधव कुमार नेपाललाई उचाल्नुभयो सरकारमा जानका निम्ति, पद र स्वार्थ प्रतिष्ठाको निम्ति हो। हाम्रो लडाइँ भनेको प्रतिनिधि सभा विघटन भएपछि न लडाइँ सुरु भएको। हाम्रो लडाइँ भनेको कानुनी राज्यलाई को जुन ध्वजा बनाउने काम, कानुनी राज्यलाई जुन धोती ओढाउने काम भयो, अनि न हाम्रो लडाइँ सुरु भएको छ। अनि एउटा पद र प्रतिष्ठासँग, मन्त्री बन्ने कुरासँग, अरू चिज पाउनेसँग त कुनै सरोकारै छैन नि। यदि हामी यो ठाउँमा यो स्टेप नचालेको भए मुलुकमा अफगानिस्तानमा जुन एक्सिडेन्ट भएको छ त्यो एक्सिडेन्ट नेपालमा हुन्थ्यो। अब कुनै दिन अबको 10 वर्ष 15 वर्ष अथवा कमिङ इलेक्सनमा जनताहरूले कुनै न कुनै तरिकाले मूल्याङ्कन गर्ला, यद्यपि भन्ने ठाउँ रहला। तर सत्य के हो भने हामी मुलुकलाई जुन आउट अफ ट्र्याक भइरहेको थियो त्यो मुलुकलाई इन गरेका छौँ। एउटा फेरि पनि यो संविधानको कुरा छ, संविधानको रक्षा गर्ने काम गरेका छौँ, जोगाएका छौँ। थोरै भए पनि कानुनी राज्य स्थापना गर्ने अभियानमा त्यो लयमा लागिसकेका छौँ। त्यसैले अफगानिस्तानकै जस्तै एक्सिडेन्ट गराउने या विद्रोह गरेर थोरै भए पनि मुलुकले ट्र्याकभित्र पसाल्ने। तपाईँहरू विद्रोही शक्ति हो त्यसो भए आज? विद्रोह नगरेको भए त केपी ओली मन परी गरेर आज तपाईँहरूसँग त मान्छे छैन नि त, खै त 10 जना नेताहरू आउनु भएन। अहिले पनि हेर्नुहोस् तपाईँहरू थोरै सङ्ख्यामा हुनुहुन्छ। तपाईँहरू भने त चोइटेको पो भने छ, तपाईँहरूको अस्तित्व छैन। भोलि गएर कुन ठाउँमा तपाईँहरू चुनाव जित्नुहुन्छ क्या? तपाईँहरूको भविष्य के छ मलाई भन्नुहोस् त, तपाईँहरूले जनतालाई के दिनुहुन्छ ल भन्नुहोस् त। ठिक छ, बडो गजब क्वेसन गरिराख्नु भएको छ। तपाईँले सलाइको काँटीको वेट कति हुन्छ भन्न सक्नुहुन्छ? सलाइको काँटीको वेट हेर्दा सानो देखिन्छ तर त्यसको चाहिँ आग लागेपछि त त्यसरी सिद्ध्याउँछ त्यो राख्छ। तपाईँको वेट अहिले मानव 65-70 वरिपरि छ होला, तर तपाईँको मुटुको वेट कति होला, उसको साइज कति होला भन्नाले साइजले, सङ्ख्याले ठुलो अर्थ राख्दैन। ठुलो अर्थ भनेको त्यो भित्रको क्यापासिटी, त्यो भित्रको इस्यु, त्यो भित्रको काम गर्न सक्ने क्षमता, ठुलो कुरा त्यो हो। 6 सालमा त हामी 6 जना कम्युनिस्टहरू मात्र त थियौँ। त्यो पनि पश्चिम बङ्गालमा गएर स्थापना गऱ्यौँ। तर आज कम्युनिस्ट पार्टीको पोजिसन हेर्नुहोस् त, आज यो ठाउँमा पुगेको छ। त्यसैले पार्टी स्थापित हुने कुरा, पार्टी ठुलो हुने कुरा उसले लिएको पोलिसीले, उसले लिएको मुद्दाले, उसले विगतमा गरेको कामले निर्धारण गर्ने कुरा हुन्छ। तपाईँ हेर्नुहोस्, ओलीसँग आज धेरै सांसद देखिएका छन् होला। किन देखिए भनेपछि ओली प्रधानमन्त्री थिए, आफ्ना गुटका मान्छेलाई मात्रै टिकट दिएका थिए।
आफ्ना गुटसँग सरोकार राख्ने मान्छेहरूले मात्रै समानुपातिको सूचीमा राखेका थिए। अनि ओलीसँग सांसदहरूको सङ्ख्या, पालिकाका प्रमुखहरूको सङ्ख्या हुनु स्वाभाविक हो। त्यो त मैले माने। मलाई एउटा कुरा भन्नुहोस्, तपाईँहरूसँग भएको मान्छे त भइदिनु पर्ने होइन भने आफ्नो झोलीको मान्छे समेत गएर हेर्नु। माछा चाहिँ झोलामा राख्ने एउटा कुरा तपाईँहरूको अब त्यो भनौँ न तराईतिर अझ बढी चाहिँ फेमस नै होला। त्यो माछा मार्ने त्यो भनौँ न त्यो जाल एक किसिमको राख्ने माछा राख्नेमा राख्ने अनि त्यो माछा उफ्रेर फेरि तालमा जाने जस्तो पो भयो त। ल हेर्नु होइन केही भएको छैन। भीम रावल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, घनश्याम भुषाल यी यस्ता हस्ती, युवराज गेवाली लगायतको नेताहरू आज तपाईँहरूसँग को रह्यो भन्नुहोस् त। दुईजना त मन्त्री बन्नु, मुख्यमन्त्री बन्नुभयो अष्टलक्ष्मी र भीम आचार्यजी। म एउटै कुरा गर्छु, 70 वर्ष छ भन्दैमा उसँग सबै क्षमता छ भनेर निष्कर्ष निकाल्नै मिल्दैन। त्यसपछि जब गोला, बम, बारुद, बन्दुक पट्किरहेको हुन्छ त्यसबेला थोरै मान्छे मात्रै शक्तिशाल भएर त्योसँग पोथेजोरी खेल्न सक्छन्, त्यो हिम्मत राख्छ। जसले आफ्नो सुरक्षित भविष्य 15 वर्ष 20 वर्षपछि सुरक्षित भविष्य देखिरहेको हुन्छ उसले बम, गोला, बारुदसँग पनि पोथेजोरी खेल्ने आँट, हिम्मत, साहस गर्छ। र फेरि 70 वर्ष अराउन्ड पुगेका मान्छेहरू अब किन दुःख गर्ने होला भन्ने लाग्छ होला नि त। यतिका वर्षसम्म हामी कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, फेरि पनि यता आएपछि हामीले जुन सांसद पद अथवा मन्त्री बन्ने चान्स अथवा अरू नियुक्तिका कुरा त्यो पनि खोसिएला। पनि लोभी लालचीपनले पनि भूमिका खेलेको हुनसक्छ। तर हेर्दै जानुहोस्, उहाँहरू त्यो पार्टीमा नेकपा एमाले केपी ओलीले नेतृत्व गरेको केपी ओलीको कम्पनी, नेकपा एमाले पार्टी भनिए तापनि केपी ओलीको कम्पनी, त्यो ठाउँमा उहाँहरू धेरै दिनसम्म रहन सक्नुहुन्न। कुनै बेला यस्तो परिस्थिति आउँछ अय्या बचाओ जोगाओ भन्दै। तर उहाँले भन्नु भएको छ नि त, ओलीजी त सुध्रिसक्नुभयो, पार्टी अध्यक्ष ओलीजी हिजोको जस्तो सत्यमा हुनुहुन्न, शक्तिमा हुनुहुन्न। आज उहाँ समीक्षा गर्न तयार हुनुहुन्छ, Z2 मा फर्किन चाहनुहुन्छ। माधव नेपालले नै गठित गरेको कार्यदलले चाहिँ एउटा 10 बुँदा सहमति गर्यो। त्यो सहमति कार्यान्वयनमा माधव नेपाल अलिकति ब्याक हुनुभयो, अर्थात् उहाँ इच्छुक देखिनु भएन। अहिले परिस्थिति आउँदा पार्टी फोड्नु गलत थियो। यो माधव कुमार नेपाल र उहाँहरूको समूह जुन आज चोइटेर या अलग भएर तपाईँहरू जानुभएको छ, यो भविष्यमा बडो ठुलो तपाईँहरूले गल्तीको रियलाइज गर्नुपर्ने छ। ठुलो मिस्टेक गर्नुभयो भन्ने उहाँहरूको तपाईँहरूप्रति छ, पछुतो हुनेछ उहाँहरूलाई भन्ने कुरा छ क्या। तर म उहाँहरूको चेतना स्तर कस्तो देख्छु भने हिटलरले एउटा भालेलाई भुत्ल्यायो, पुरै कुनै प्वाँच एउटा पनि नराखिकन भुत्ल्यायो। यो भालेले यो बदमास छ, मसँग भएको प्वाँख सारा भुत्ला सुत्ला सब फालिदियो भन्ने थाहा छ। तर पनि ऊ सधैँ हिटलरको पछि पछि लाग्थ्यो। कारण के थियो भने हिटलरले दाना पानी दिन्थ्यो, पानी दिन्थ्यो, अरू चिज दिन्थ्यो होइन। यति हाम्रा मान्छेहरू जसलाई जिम्मा दिएको थियो यति परनिर्भर, यति दासत्व चिन्तन मनस्थितिमा पुगिसक्नु भएको थियो कि केपी ओली बेगर एमाले रहनै सक्दैन, त्यस्तो निष्कर्ष निकाल्नु भएको थियो। त्यसैले तपाईँले हेर्नुहोस् केपी ओली Z2 कसरी फर्क्यो। Z2 गतिको मिटिङ बस्यौँ भन्दाखेरि बादलहरू समेत राखेर मिटिङ बसिएको छ। अनि त्यो मिटिङ Z2 गतिको मिटिङ हुन्छ, त्यो समेत दासत्व स्वीकार गर्ने मान्छेहरूको विषयमा अरू धेरै के कुरा। तपाईँहरूले गल्ती गर्नुभयो कि भीम रावलहरूले गल्ती गर्नुभयो? तपाईँहरूलाई धोका दिनुभयो उहाँहरूले कि तपाईँहरूले एमालेलाई धोका दिएर फुटाएर गलत गर्नुभयो? यो निष्कर्ष निकाल्नु न। होइन, यति मात्रै बुझ्नुहोस्, गाई किन्नको लागि मुख्य मान्छेले जिम्मा दियो, तर ऊ मान्छेले के गरिदियो भने गाई चाहिँ नकिनिकन गाई किनेर उतै मिसाइदिएको, गाई किन्न जा भनेर पठाएको। अथवा यो तपाईँहरूलाई उचाले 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 थचक्क बसायो भन्छ नि। हेर्नुहोस् न, निर्वाचन आयोगमा गएर हेर्नुहोस्, 2-3टा पार्टीहरू भीम रावल, सुरेन्द्र पाण्डेको निर्देशनमा पार्टीहरू दर्ता भएको छ। सबैभन्दा धेरै भीम रावल अझै भोलि तुरुन्तै पार्टी बनाऊ भनेर प्रेसर गर्ने त भीम रावल। ए भाइ, माधव नेपाललाई नयाँ पार्टी खोलौँ कमरेड भनेर उहाँले लगातार प्रेसर दिनुभएको थियो। भीम रावल मात्र हुन सबैले किन धोका दिनुभयो त? किन उहाँहरूले चाहिँ मानव नेपाल गलत हो
माधव नेपालले गलत गर्नुभयो, यो पार्टी नखोल्नुस् भनेको हामीले बरु भित्र अन्तर्सङ्घर्ष गर्नु पर्थ्यो, तपाईँले चाहिँ आज हामीलाई धोका दिनुभयो भने उल्टा उहाँले भन्नु होइन। उहाँहरूको चिन्तन धेरै कमजोर चिन्तन, चेतना स्तर धेरै के का लागि तपाईँहरूलाई धोका दिनुभयो त? के स्वार्थका निम्ति भीम रावल, असलक्ष्मी साक्य, भीम आचार्य, या भनौँ सुरेन्द्र पाण्डे, घनश्याम भुषाल, योगेश भट्टराईहरूले तपाईँहरूलाई के स्वार्थका निम्ति के कारणले चाहिँ धोका दिनु? हामीलाई के को लागि धोका दियो भन्दा पनि उहाँहरूको मनस्थिति, उहाँहरूको मनोविज्ञान हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो दिमाग अथवा ब्रेन पुरै दासत्व स्वीकार गर्न तयार, तर हामीले गर्न सक्ने क्षमता केही पनि होइन भन्ने ठाउँमा उहाँहरू पुग्नुभयो। त्यो कारणले उहाँहरू धोका दिने भन्दा पनि आन्दोलन, क्रान्तिबाट भाग्नुभयो। फेरि विसर्जनको बाटोको लाममा उहाँहरू पनि लामबद्ध हुनुभयो। अब तपाईँको अध्यक्ष एवं संसद दलको नेता पनि भइसक्नु भएको छ, तपाईँहरूलाई बधाई पनि छ, शुभकामना पनि छ। माधव कुमार नेपालले हिजोको कार्यक्रम, अस्तिका कार्यक्रममा पनि विनम्रताका साथ अनुरोध गर्दै हुनुहुन्छ, मेरा साथीभाइहरूले मलाई धोका दिनुभयो, तपाईँहरू जानुभएको छ, फर्किनुहोस्, म अध्यक्ष बनाउँछु भन्नुभयो। त्यसको प्रत्युत्तर स्वरूप योगेश भट्टराई, भीम रावलहरूले के भन्नु भने हामीलाई चाहिँदैन अध्यक्ष, त्यही भित्र रहेका साथीहरूलाई अध्यक्ष बनाउनुहोस् कमरेड भन्नुभयो। यसलाई कसरी हेर्नु? होइन, त्यो मलाई थाहा छैन, तर एउटा कुरा के हो भने भीम रावल, योगेश अनि युवराज गेवाली लगायतका जो नेताहरू हुनुहुन्छ, बरु अब मान्छेहरूले अथवा जनता कार्यकर्ताले के भन्न थाल्यो भने यहाँहरू जस्तो मान्छे कोही पनि नभनुन्, यस्ता मान्छे, यस्ता नेता दास मनस्थिति भएका मान्छेहरू कोही पनि नबनुन्, त्यसैले यहाँहरू हामीतिर आए पनि अब नेता स्वीकार गर्न सकिन्न भन्ने त्यस्तो पो विश्लेषण। भने अन्तिम आवरमा आएर तपाईँहरूलाई ठुलो धोका भयो है? उहाँहरूको भन्नाले आफूसँगको क्षमता के हो उहाँहरू चिन्न, आइडेन्टिफाई गर्न सक्नु भएन। म के गर्न सक्छु, म लगायतका 10 जना या माधव कुमार नेपाल धोका शेरबहादुर देउवालाई विश्वासको मत दिने दिन जसरी उहाँहरू अनुपस्थित हुनुभयो या संसदबाट बाहिर जानुभयो, त्यो दिन तपाईँहरूलाई लागेको थियो माधव कुमार नेपाललाई यहाँहरूले धोका दिन सक्छन्, यी मान्छेप्रति विश्वास गर्नु हुँदैन भनेर तपाईँले समस्या गर्नुभयो? प्रेसर जुन माधव कुमार नेपाललाई पार्टी बनाउनको लागि जुन प्रेसर दिएको देखिन्थ्यो, यहाँहरू धोका दिनुहुन्छ भन्ने कुरो मलाई लागिसकेको थियो। भन्नु भएन तपाईँले माधव नेपाल? तपाईँ हेर्नुहोस् न, निर्वाचन नै सर्वोच्च अदालतमा शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाउनको लागि सबैभन्दा एक्टिभ हुने अनि विश्वासको मत नदिने कुरा हुन्छ? राजीनामा दिनुभयो नि उहाँले त झन्। त्यही त, यो जतिको चुटिया, यो जतिको घटिया, यो जतिको अनैतिक संस्कारहीन अरू केही हुनसक्छ? प्रधानमन्त्री बनाउनको लागि पुरै लबिङ गर्ने, सर्वोच्च अदालतमा समेत गएर हस्ताक्षर गर्ने, सशरीर हामी उपस्थित छौँ मलाई पनि गर्न भनेर भन्ने, अनि फेरि प्रधानमन्त्रीको लागि विश्वासको मत दिने बेला भाग्ने कुरा हुन्छ? यस्ता मान्छेहरू त भगौरा बाहेक, अनैतिक बाहेक अरू केही भन्नै सकेन। ल भन्नुहोस् त, तपाईँले मलाई अगाडि लानको लागि सबै प्रक्रियामा छिराउने अनि पछि अनि भाग्न पाउनुहुन्छ? त्यो यसको मूल्याङ्कन तपाईँहरू उहाँहरू यदि अझ आउनुभयो या अझ कोही मान्छेहरू आउन चाहे या विशेष गरी उहाँहरू 10 जना फेरि माधव कुमार नेपालसँगै आएर फेरि पद ओगट्नु भयो भने नेता मान्ने कि नमान्ने? बोली नेता त मैले त मानुला, तर अरूले मान्दैन। महाधिवेशन भयो भने देखाइदिन्छ। ओके, अब मलाई एउटा कुरा भन्नुहोस् त, पछिल्लो समय अब तपाईँहरूको नयाँ पार्टी दर्ता भएको छ, शुभेच्छा शुभकामना छ, तपाईँ बडो खुसी पनि हुनुहुन्छ। बाहिर सुन्नमा आएको कुरा तितो यथार्थ कुरा माइन्ड नगर्नु होला, जनताको स्वाभाविक प्रश्न हो। मेटमणी लगायतको नेताहरू सरकारमा जानको निम्ति र विशेष गरी मन्त्री बन्नकै निम्ति चाहिँ माधव कुमार नेपाललाई यो परिस्थिति पुर्याउनु भयो र सरकारमा जानै पर्छ भन्ने प्रेसर क्रिएट गर्ने मध्येको नेता तपाईँ हो। अब सरकार अहिलेसम्म पनि पूर्णता पाउन सकेन, नयाँ पार्टी तपाईँहरूले खोलि पनि सक्नु भएको छ, सरकारमा कहिले जाने तपाईँ? यस्तो छ, सुरुमा त माधव कुमार नेपाललाई कसैको प्रेसरले काम गर्दैन। माधव कुमार नेपाल आफैमा क्यापेबल पर्सन हो, धेरै राम्रो क्षमता भएको मान्छे हो। त्यसैले मेरो प्रेसर रामकुमारी झाँक्री मान्नेको प्रेसर अथवा अरूको प्रेसरले काम लाग्दैन। होइन, तपाईँले सरकारमा जाउँ त भन्नुभयो नि त, सुरुबाटै भन्नुभयो होइन सरकारमा जानुपर्छ माधव नेपालजी, हामीले सहयोग गर्नुपर्छ, शेरबहादुर देउवाको नेतृत्वमा हामी जानै पर्छ भन्ने मध्येको एकजना तपाईँ पनि हो नि? हो, म किन त्यो गरिरहेको छु भने, तर म मन्त्री हुन्छु भनेर कहिले बोलेको छु। हामी सरकारमा किन जानुपर्छ भने सरकार हामीले बनायौँ। सरकार किन बनायौँ भने काङ्ग्रेसलाई माया गरेर सरकार बनाएको हो, या देउपा धेरै सक्षम छन्, यिनले मुलुकलाई निकास दिन सक्छन् भनेर
हामीले सरकार बनाएको हो त्यो त होइन हो। के हो भने प्रतिनिधि सभा पुरै कार्यकाल टिक्नुपर्छ। यो मुलुकले स्थायित्व पाउनुपर्छ। मुलुकमा संवैधानिक सर्वोच्चता कायम हुनुपर्छ, कानुनी राज्यको स्थापना हुनुपर्छ भन्ने उद्देश्यको साथ हामीले सरकार बनाएका छौँ। अनि हामी सरकारमा नजाने बित्तिकै जुन हाम्रो महतोजी हुनुहुन्छ उहाँहरूको पार्टी समेत बाहिर निस्किन्छ। अनि हामीले पनि सरकारमा नजाने बाहिर निस्किने, अनि उहाँ महन्त ठाकुरहरूको पार्टी समेत बाहिर निस्किँदाखेरि सरकारको पोजिसन के हुन्छ? अल्पमत हुन्छ। अल्पमत हुने बित्तिकै फेरि निर्वाचन डिक्लेयर गर्नुपर्छ, डेट कन्फर्म गर्नुपर्छ भनेपछि हामीले तुरुन्तै निर्वाचनमा जानको लागि अथवा अस्थिरता मचाउनको लागि यो सबै स्टेपहरू सबै प्रोसेसहरू चालेको त होइन। स्थायित्वको लागि र फेरि पनि केपी ओली जस्ता सन्की शासकहरू आएर यस्ता कामहरू नेपाली जनताहरूको जुन मतको म्यान्डेट छ यसमा हुर्मत लिन नसक्नु। तपाईँहरूले पार्टी फुटाएर शेरबहादुर देउवाका निम्ति चाहिँ सती गइदिनु भने उहाँहरूको लागि चाहिँ ठुलो वरदान भइदिनु भने तपाईँहरूले त आज 30 साल जस्तो ब्याकबोनमा चाहिँ यसरी अडिदिनु भयो कि शेरबहादुर देउवाजी तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई हाम्रो साथ छ। आज 30 जना सांसद तपाईँहरूसँग हुनुहुन्छ। तपाईँहरूको सहयोग बिना उहाँ प्रधानमन्त्री पनि रहनुहुन्थेन, हुनु पनि हुन्थेन। तपाईँलाई थाहा छ 22-23 जनाले जुन तपाईँहरूले गर्नुभयो, तपाईँहरूले आज गरेको योगदान कारण शेरबहादुर देउवाले पाउनुभयो। तपाईँहरूको लागि पर्खिरहनु भएको छ क्या उहाँ? तपाईँहरू जाने कि नजाने, सरकारमा जाने पनि भन्ने कहिले जाने त? अब संसद दलको नेता आज चुनिसक्नुभयो तपाईँहरू। सरकारमा हामी भोलि जान्छौँ होला यदि सल्लाह मिल्यो भने। कमरेड प्रचण्ड अनि सम्मानीय प्रधानमन्त्री, त्यसपछि अरू पनि हुन्छ नि, उपेन्द्र यादव मान्यज्यू र कमरेड माधव कुमार नेपालको बिचमा सल्लाह भयो भने भोलि जान्छौँ हामी। सम्भवतः भोलि सरकार भने भोलि नेकपा एकीकृत समाजवादी पार्टीको तहमा या पार्टीभित्रबाट मन्त्री बन्नेको नाम लिस्ट बाहिर आउँछ कि शपथ गराउनुहुन्छ भोलि? शपथ गराउनुहुन्छ। तपाईँ पर्यटन मन्त्री हुँदै हुनुहुन्छ नि, त्यो मलाई थाहा छैन। तपाईँको चर्चा छ मैले मन्त्री पाएन भने माधव नेपाललाई तपाईँले प्रेसर दिइरहनु भएको छ, होइन भने म छोड्छु। पर्यटन मन्त्री तपाईँको माग हो अहिले, त्यहाँ गएर त्यो मन्त्रालय पाउनुभयो भने कसरी जिम्मेवारी पुरा गर्नुहुन्छ भन्नुहोस् त? मैले माधव कुमार नेपाललाई म फेरि भने मेरो प्रेसरले केही काम गर्दैन। चाहना त छ नि तपाईँलाई मन्त्री हुने, मन्त्री हुनकै निम्ति यहाँसम्म पुग्नु भएको छ तपाईँ। त्यो होइन, एउटा सांसद भइसकेपछि प्रधानमन्त्री हुने, राष्ट्रपति हुने लक्ष्य राख्छ र मुलुकलाई समृद्ध बनाउने, जनताहरूलाई सुख सुविधा प्रदान गर्ने कुरा त्यो त चाहना राख्छ नि त। म पनि एउटा सांसद हुँ, त्यो खालको ल्याके त्यो क्षमता त राख्छु नि त। तर तपाईँलाई कुन आधारमा चाहिँ मन्त्री बनाउने त माधव नेपालले? ल भन्नुहोस् त। हिजो पार्टी फुटाउनमा योगदान गरेको कारणले कि तपाईँ जनजातिको आदिवासी थारूको छोरा भएको कारणले कि सोझो भएको कारणले कि एसम्यान भएको कारणले कि कुन कारणले तपाईँलाई मन्त्रालयमा पठाउने या सरकारमा क्याबिनेटमा पठाउने? कुनै कारणले मलाई मन्त्री बनाउनु पर्दैन। यदि मसँग म सबैभन्दा धेरै क्षमतामा विश्वास राख्छु। त्यसो भए यसो भन्नुहोस् न, तपाईँ देउवा नेतृत्वको मन्त्री मण्डलमा जान इच्छुक हो कि होइन तपाईँ? यस्तो त यो मेरो इच्छाले मेरो चाहनाले काम गर्ने। यदि माधव नेपालले तपाईँलाई ल मेटमणिजी तपाईँ सरकारमा जानुहोस्, तपाईँले भनेको मन्त्रालय तपाईँलाई दिन्छु भन्यो भने तपाईँ लिन तयार हो? त्यो त प्रधानमन्त्री बन भनेपछि पनि प्रधानमन्त्री हुन्छ नि, कहाँ मन्त्री कुरा मात्रै गर्नु? अवसरवादी त तपाईँ पनि अवसरवादी नै हो नि। अब यस्तो हेरिरहँदा मेटमणिजी होइन, यहाँ गलत कुरा गर्नुभएको छ है। मैले जीवनमा मन्त्री बनाउनुहोस् भनेर तपाईँले माधव कौरलाई तपाईँले एनी कुनै तरिकाले सोध्न सक्नुहुन्छ अथवा कुनै अवसर आयो भने लिने कि नलिने? तपाईँ कुनै अवसर, त्यो अवसरमा भनौँ न जिम्मेवारी भन्दा पनि जिम्मेवारी लिने तयार? किन नलिने? काम गर्न सक्नुहुन्छ तपाईँले? किन नसक्ने? तर मन्त्रीहरू भइसकेपछि धेरै विवादमा तानिने, भ्रष्टाचार गर्ने, अकुत सम्पत्ति कमाउने, भोलि गएर चुनावमा फेरि चाहिँ दालमोडहरू गर्ने विभिन्न किसिमका देखिन्छन्। हेर्नुहोस् यस्तो परिस्थितिमा तपाईँ स्वच्छ छविको नेता हो, मलाई जहाँसम्म छ फ्लेक्सिबल हुनुहुन्छ, सबैसँग मिलनसार हुनुहुन्छ, सिम्प्लिसिटीमा विश्वास गर्ने नेता हो तपाईँ मेटमणिजी। सरकारमा जाने सम्भावना प्रबल तपाईँले मैले देखिरहेको छु। एक त्यो अनुहार मध्येको तपाईँ हो। तपाईँहरूको पार्टीलाई 6 देखि 7 मन्त्रालयको कुराहरू छ, भलै अझ आवश्यक पर्यो भने 2 मन्त्रालय थप्नेसम्मको सहमति भइरहँदा टेन्टेटिभ कति मन्त्रालय तपाईँहरूलाई दिने कुराहरू भइरहेको छ? खै मैले बुझेको 7 वरिपरि हुनसक्छ। तर एउटा कुरो जुन भन्नुभयो, मानव म मन्त्री भए भने मेटमणि चौधरीले भ्रष्टाचार गर्यो भनेर कसैले पनि सुन्नु पर्न। नेपालीको 3 करोड नेपाली जनताहरूको जुन कान छ, 600 करोड 6 करोड होइन, कुनै पनि कानले मेटमणि चौधरीले भ्रष्टाचार गर्यो भनेर पनि सुन्नु पर्दैन। यसपटक मेटमणिजीको गाडीमा चाहिँ नेपालको झन्डा लाग्ने भयो। त्यो त माधव कौरलाई हामी सिंहदरबार तपाईँ छिर्नु हुने भयो योपालि।
होइन त्यो बडो खुसी हुनुहुन्छ क्या तपाईँ? होइन मलाई साँच्चै थाहा छैन यो कुरा। त्यो माधव कमलाई हामीले उहाँले नै जिम्मा लगाएका छौँ। उहाँले तर उहाँको रोजाइमा तपाईँ पर्नु भएको छ क्या, सूचनाहरू हामीसँग पनि छ। तपाईँ यस्तो रोजाइमा हुनुहुन्छ, मेटमणिजीलाई यो पटक सरकारमा लग्ने सम्भावना प्रबल देखिरहँदा यदि तपाईँ मन्त्री हुनुभयो भने पछिल्लो समय सरकारले जनताका लागि गर्नुपर्ने कामहरूको विषयमा पनि अलिकति चर्चा गरौँ। सरकारहरू कयौँ फेलियर भएका, कयौँ कामै नगर्न सकेका असफल मन्त्रीहरू पनि भएका उदाहरणहरू छन्। तपाईँले जिम्मेवारी पाउनुभयो भने जनता पक्षमा काम गर्न सक्नुहुन्छ? मैले दुईवटा काम गर्छु। मानव पर्यटन मन्त्रालय पाएँ भने जति हाम्रा नेसनल इन्टरनेसनल डोमेस्टिक एयरपोर्टहरू छ, म सकभर सबै एयरपोर्टहरूलाई जुन प्लेनबाट जोड्न चाहन्छु, जोड्छु। दोस्रो कुरो, अहिले धेरै ट्रान्सपोर्टेसनको प्रब्लम छ, मान्छे धेरै भिडभाड भएर मान्छेहरू मरिरहेछन्। त्यसको ठाउँमा पोडवे, नेपालभरिका सबै ठाउँलाई पोडवे सिस्टमबाट पनि जोड्ने र नेपालको ट्रान्सपोर्टेसन कस्टलाई एउटा टुरिस्ट एरियाको रूपमा डेभलप गर्ने। र मानव भूमि सुधार मन्त्रालय पाइयो भने मेरो आफ्नै पालामा सबै अहिले त धेरै कामका प्रोसेस त अगाडि बढिसकेको छ। भूमिहीनहरूका लागि, सुकुम्बासीका लागि, भूमिहीनहरूलाई जग्गाका लाल पूर्जा दिने, अव्यवस्थितहरूलाई व्यवस्थित बनाउने कुरा। जस्तै 55वटा सहरहरू छ जहाँ लाल पूर्जा छैन, त्यो ठाउँलाई व्यवस्थित तपाईँको इच्छा कुन मन्त्रालय दिए हुन्थ्यो भन्ने छ यदि मन्त्री भइहाल्यो? मैले त अब जुनसुकै मन्त्रालयमा आफूलाई हुन्छ नि यो मन्त्रालय, बाहिर आएको कुरा चाहिँ पर्यटन मन्त्रालयको तपाईँको डिमान्ड। पर्यटन मन्त्रालय पनि मेरो आफ्नो चाहनाको विषय हो, रुचिको। तर सबैभन्दा ब्याकवर्ड सोसाइटी नेपालमा धेरै 14-15 लाख मान्छेहरू बसोबास गरिरहेका छन्, तर जग्गाका लाल पूर्जा छैन। 4,40,990 बिघा जग्गा जुन गुठीको जग्गा छ, यो पनि अव्यवस्थित पोजिसनमै छ। लगभग यति ठुलो सङ्ख्यामा भूमिमा समस्या छ, यसलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि छ। अब भूमि सुधार मन्त्रालयमा जाँदा पनि भूमि समस्या सम्बोधन गर्न सकिने प्रशस्त आधारहरू छ, किनकि म त्यो विषयमा अलि धेरै ज्ञान र तपाईँको क्षमता दक्षता त्यो फिल्डमा बढी छ। एकदमै एकदमै। त्यसकारण चाहिँ भूमि सुधार मन्त्रालय यदि मेटमणि चौधरीलाई दिनुभयो भने तपाईँले जनताको पक्षमा, गरिब निमुखा भूमिहीनहरूको पक्षमा काम गर्नुहुन्छ। अहिले त धेरै छ नि, मान्छेहरूले भूमि ओगटेको छ तर जमिनदारको नाममा पनि आउन सकेका छैन, र जमिनदारले त्यसको पुरै आयस्ता खाइरहेको छ। सरकारले राजस्व पनि तिरेन, आयस्ता पनि खाइरहेछ, जमिनदारको नाममा पनि आउन सकेका छैन। यस्ता जमिनहरूको पनि आइडेन्टिफाई गर्ने। खै ठिक छ, तपाईँले जनताको पक्षमा काम गर्नुहोस्, मेरो शुभेच्छा शुभकामना छ, चाँडै मन्त्री भएको हेर्न पाइयोस्। अब मलाई एउटा कुरा भन्नुहोस्, पछिल्लो समय तपाईँहरू 55 जना केन्द्रीय सदस्य, 30-31 जना तपाईँहरू सांसद सहितको पार्टी, संसदमा चौथो ठुलो दलको रूपमा तपाईँहरूको हैसियत कायम हुँदैछ। बाहिर सुन्नमा आएको र पछिल्लो समय तपाईँहरूले पनि नामाङ्करण गर्नुभएको छ, अबको समाजवादी पार्टीको यात्रा, नेकपा एकीकृत समाजवादी पार्टी एमालेमै पुनर्मिलन हुने सम्भावना कति छ? नयाँ पार्टीको रूपमा अगाडि बढिरहँदा अरू पार्टी, विशेष गरी नेकपा माओवादीसँगको एकताको सम्भावना भइरहने कुराहरू आइरहँदा माधव कुमार नेपाल आफैले पनि यस विषयमा बोलिसक्नु भएको छ, सम्भावना छैन, अहिले हुन सक्दैन, हुँदैन भन्ने तर्क राखिरहँदा तपाईँ लगातार प्रचण्डसँग एकता हुनसक्छ, उहाँसँग नहुने कुरै छैन, एक हुनुपर्छ, कम्युनिस्टहरू एक बनाउनुपर्छ भन्ने अभिव्यक्ति राखिरहनु भएको थियो, अलिकति फरक देख्दैछु। 2054 सालमा एमाले फुटेपछि पुनः 56 सालपछि तपाईँहरू एक भएको हिस्ट्री छ, माले एमाले बिचको एकता। अहिलेको परिस्थिति हेर्ने भने अहिले फुटेर गएको या चुइटेर गएको तपाईँहरूको परिस्थिति भोलि गएर एमालेमै फर्किने अवस्था कति छ र अन्य पार्टीसँग एकताको सम्भावना के छ मलाई भन्नुहोस् त? केपी ओली रहँदासम्म एमालेमा फर्किने अथवा एमालेसँग एकता हुने कुरा, फर्किने कुरा त छोड्नु, एकता हुने सम्भावना छैन। किन सम्भावना छैन भने ओली नेपालको कम्युनिस्ट आन्दोलनलाई ठुलो बन्न दिँदैनन्। किन ठुलो बन्न दिँदैनन् भने एक खालको नेपालको कम्युनिस्ट आन्दोलन अनि नेपालको प्रणाली संविधानलाई समाप्त गर्ने ठाउँमा उनी पुगेका छन्, साइकोलोजिकली त्यो ठाउँमा पुगेका छन्। त्यसैले ओली र हाम्रो बिचमा पार्टी एकताको सम्भावना छैन यदि ओली अध्यक्ष रहँदछ। उहाँसँग अहिले कार्यगत एकता पनि हुँदैन, चुनावमा गठबन्धन पनि हुँदैन। तर जुन बेला स्थानीय निर्वाचनमा ओली धुलो चाटे भने अथवा समाप्तिको दिशातर्फ अगाडि बढे भने फेरि ओलीलाई प्रेसर गरेर पार्टी एक ठाउँमा आउन सक्छ। यो स्थानीय तहको चुनाव फागुनमा आउँदैछ, तपाईँले धुलो चटाउने कुरा गर्नुभयो, उहाँलाई पत्ता साफ गर्ने कुरा यहाँले गरिरहँदाखेरि त्यो कुन दम्ब आधारमा एक किसिमको तपाईँहरूमा यो शक्ति, एक किसिमको दम्ब कहाँबाट आइरहेको छ? को छ तपाईँहरूको पछाडि शक्ति भन्नुहोस्? यस्तो छ,
तपाईँले गएको 74 सालको निर्वाचनको मत सङ्ख्या हेर्ने हो भने समानुपातिकतर्फ हामीले एउटा सिटले मात्रै काङ्ग्रेसभन्दा धेरै छौँ। माओवादी पार्टीले जम्मा 12 लाख मात्रै समानुपातिकतर्फ भोट ल्याएको छ। काङ्ग्रेसले 31 लाख भोट ल्यायो, हामी पनि 31 लाख प्लस 70-80 हजार ल्यायौँ। तर काङ्ग्रेसले 12 लाख ल्याउनेले जित्यो 36 ठाउँमा, 31 लाख भोट ल्याउने पार्टीले 23 सिट जित्यो। भनेपछि यसका ब्याक लजिकहरू के हुन सक्छ भने यो गठबन्धनले उहाँलाई पत्तासाफ गर्छ। हो, हामी काङ्ग्रेस र हामीले बराबरकै सङ्ख्यामा भोट ल्यायौँ, ऊ जित्यो 23 ठाउँ, हामी जित्यौँ 80 ठाउँ, खास डिफ्रेन्सेस हो नि त। त्यसैले र अहिले फेरि हामी ओली र हाम्रो बिचमा पार्टी विभाजनको पोजिसनमा छ। दोस्रो, ओलीको पार्टी र विगतमा हामी सबैसँगै रहँदा एक खालको आकर्षण थियो। नेपाली जनताहरूले आफ्नो मुक्तिदाता पार्टीको रूपमा मानेका थिए, सही मानेका थिए। तर तपाईँहरूलाई त्यो भनिरहँदा गद्दारको संज्ञा पनि दिनुभयो नि त उहाँले। गद्दार उहाँहरू, आन्दोलनलाई धोका दिने, पार्टी फुटाउने, यिनको हैसियत त चुनावले देखाउँछ, चुनाव आउन देऊ, तिमीलाई जनताले बताउँछन् पो भनिरहनु भएको छ उहाँले उल्टा। उनले हामीलाई गद्दार भन्छन्, हामी महागद्दार भनिरहेका छौँ। त्यसपछि चुनाव त धेरै चुनाव देखाइसकेको छ नि त। पार्टी एक हुँदा पनि हामी अब डाक्टर खिमलाल देवकोटाले ओलीले उम्मेदवार बनाएको बादललाई चुनाव हराएको होइन। यो चोइटेर गएको, फुटेर गएको पार्टीहरूको विगतलाई हेर्ने हो भने हामी प्रष्टै देख्छौँ, चाहे कङ्ग्रेसबाट प्रजातान्त्रिक कङ्ग्रेसको रूपमा होस्, पछिल्लो समय माओवादीबाट चोइटेका कैयौँ अंशहरू होस्, हिजो एमालेबाट छुटेर गएको माले आज सीपी मैनालीको हैसियत कहाँ छ, यी भनौँ न राप्रपाहरू पनि फुट्ने जुट्ने भइरहँदा हैसियत त फुट्दा उहाँहरूले कसैले पनि जित्नु भएन। यस्तो परिस्थितिलाई एकचोटि मूल्याङ्कन गर्ने हो भने चोइटेर गएको, फुटेर गएको या अलग भएको पार्टीहरू अस्तित्वमा रहेको हिस्ट्री छ तपाईँलाई लाग्छ? अझै तपाईँहरूलाई यो अहमता, एक किसिमको दम्ब, एक किसिमको तपाईँहरूले अहिले पनि प्राउड फिल गरिरहनु भएको छ, हामीसँग यो छ, यो गर्न सक्छौँ भनिरहँदा हिस्ट्री हेर्दा र विगतलाई हेर्दाखेरि त्यो देखिँदैन। अब कसरी विश्वास गर्ने तपाईँहरूको राजनीतिक भविष्य राम्रो हुन्छ, तपाईँहरू अस्तित्वमा आउनुहुन्छ, चुनाव जित्नुहुन्छ भन्ने आधार के? भने यस्तो थियो, हिजो नेपालको राजनीतिक जुन कोर्स छ त्यो कोर्स नै फिट छैन, त्यो कोर्सले मुलुकलाई निकास दिन सक्दैन। 15 सालमा काङ्ग्रेसले 109 मध्ये 74 ठाउँ जित्यो हुन्छ, तर सरकार कति महिना चलायो? 48 सालमा काङ्ग्रेसले बहुमत ल्यायो नि त, 205 मध्ये 114 सिट ल्यायो र काङ्ग्रेसले चलायो। त्यसपछि 51 मा त ठिकै छ, हामी कसैले बहुमत ल्याएनौँ, लार्जेस्ट पार्टी मात्रै भयौँ। त्यसपछि 56 साल, 64 साल, 70 लगभग 74 सालको रिजल्टले पनि त्यस्तो देखाउँछ नि त, धेरै बहुमत ल्याउने। अनि हिजो पो तपाईँहरू एक हुनुहुन्थ्यो त, अहिले त सानो अंशमा हुनुहुन्छ, चोइटेको हुनुहुन्छ। चुनाव चिन्ह फेरि एउटा सूर्य ब्रान्ड हो, तपाईँहरूसँग ब्रान्ड पनि छैन, कापी कलम किताब लिएर कसले पत्याउने भन्छन् मान्छेले। कलमले त चुनाव जितेर देखाइदियो नि त, बादलले जितेको होइन कलम चिन्हले सूर्यलाई। के सूर्यले ब्रान्ड हो भने 64 सालमा किन जित्न सकेन, 48 सालमा किन जित्न सकेन, 70 मा किन जित्न सकेन? चुनाव चिन्ह माइने राख्छ राख्दैन? चुनाव चिन्ह धेरै सामान्य विषय, तर जनताको मुखमा चाहिँ सूर्य चिन्ह छ भन्छन् मान्छेले। 21st सेन्चुरीमा चिन्ह भन्ने चिज अब यसले मलाई मेरो पक्षमा आइडेन्टिफाई गर्छ भने यति मात्रै त हो नि, नत्र यो त गिलासै हो नि त। त्यसैले चिन्ह भन्ने चिज ठुलो कुरो होइन, सबैभन्दा ठुलो कुरो भनेको दृष्टिकोण हो, सबैभन्दा ठुलो कुरो भनेको सिद्धान्त हो। तपाईँहरूसँग सिद्धान्त विचार निष्ठा छ, सबै चिज छ, मान्छेले देखिसकेका छन्। तर समाजवाद नेपालमा ल्याउने तपाईँहरूले कुरा गर्नुहुन्छ, समाजवादको यात्रा सुरु गर्ने, क्रान्तिकारी शक्तिहरूलाई एक बनाउने कुरा गर्नुहुन्छ, प्रचण्डसँग एकता हुन्छ हुँदैन त? प्रचण्डसँग मात्रै होइन नि, सबै कम्युनिस्ट पार्टी भन्दै छौँ त हामी, सबै कम्युनिस्ट पार्टीको बिचमा एकता हुन्छ। निर्वाचनसम्म हामीले अब एकता हुन सकेन भने मोर्चा हुन्छ, त्यसपछि फेरि अब एक धेरै राम्रो सामिप्यता भयो भने पार्टी एकता हुन्छ। केवल प्रचण्डसँग मात्रै हुन, अरूसँग पनि हुन्छ, उपेन्द्र यादवसँग पनि हुनसक्छ, ओलीबाट विद्रोह गर्ने मान्छेहरूसँग पनि हुनसक्छ, तिनै भीम रावलहरू पनि आउन सक्छन्। भनेपछि राजनीतिमा सबै चिज सम्भावना हुन्छ,
राजनीतिले सबै खालका सम्भावनाहरू आफैसँगै बोकेर मेडमणिजी पर्सनली म एक दुईवटा प्रश्न गर्न चाहन्छु। मेडमणिजी दाङबाट निर्वाचित सांसद हो, एउटा जनजाति आदिवासीको छोरा, त्यसमा पनि गरिब एउटा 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 भनौँ न तराईको भूमिहीनको छोरा तपाईँ, एउटा क्रान्तिकारी शक्ति विशेष गरी वर्गीय आन्दोलन एउटा उत्पीडनको आन्दोलनबाट उठ्दै एउटा राजनीतिमा आइरहँदाखेरि मेडमणिजी आज तपाईँ एउटा पार्टीको सांसद पनि हुनुहुन्छ। तपाईँलाई चिन्ता छ कि छैन भोलि गएर मेरो राजनीति भविष्य के हुन्छ, नयाँ पार्टीमा गएको छु, चुनाव जितेन भने त सिद्धियो लाग्दैन तपाईँलाई? पछुतो छ कि यस्तो एनालाइसिस हुन्छ हुँदैन, गल्ती मबाट भयो कि क्या हो, होइन यस्तो नगरे हुन्थ्यो कि क्या हो भन्ने लाग्दैन? चिन्ता 1%, 0.0001% पनि छैन, किनकि मैले लिएको बाटो ठिक छ। मैले लिएको बाटो आज आलोचना मान्छेले गर्न सक्छन् अथवा थोरै देख्न सक्छन्, तर मैले लिएको बाटो सत्य, संवैधानिक रूपमा ठिक छ, कानुनी रूपमा ठिक छ र नेपाली जनताहरूको नजरमा यिनले कानुन बचाए, संविधान जोगाए, प्रणाली जोगाएका छन्। त्यसैले यी मान्छेहरू ठिक छन्, सबै हिसाबले ठिक भइसकेपछि मलाई आफैलाई कन्फिडेन्सी म ठिक ठाउँमा छु भनेपछि चिन्ता गर्नुपर्ने जरुरी छ। यो आफैबाट आत्ममूल्याङ्कित भएर हो कि माधव कुमार नेपालको आशीर्वाद र एक किसिमको ढडासले गर्दा यो तपाईँमा एक किसिमको अझ भन्यो भने तपाईँमा अझ प्राउड देख्छु मैले, म चाहिँ यो गरेँ ठिक गरेँ भन्ने जुन एक किसिमको तपाईँमा दम्ब छ, यो कसको कारणले? यस्तो हो, मेरो हरेक स्टेपहरूमा धेरै सोचेर मात्रै चाल्छु र मलाई प्रभाव पार्न सक्ने मान्छे भने एमाले छोडेर तपाईँलाई पछुतो छैन कुनै आफूलाई चाहिँ? होइन, विसर्जन कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्नुभन्दा, विसर्जनको साँची बस्नुभन्दा थोरै सानो विसर्जनबाट मुक्त गरेर फेरि आन्दोलन जोगाउने ठुलो कुरो त यो होला नि। त्यसैले मैले त कम्युनिस्ट आन्दोलन जोगाएको छु, कम्युनिस्ट आन्दोलन जोगाउने काममा मेरो भूमिका छ, संविधान बचाएको छु, कानुनी राज्य स्थापना गर्नको लागि मेरो पहल प्रयास देखिएको छ, अनि म किन चिन्ता लिन्छु? अहिले पनि हेर्नु भने माधव कुमार नेपाल एक्लै जस्तो देखिनुहुन्छ, तर तपाईँ साथमा त हुनुहुन्छ, तर त्यो हाइटको नेता चाहिँ देखिनुहुन्न उहाँसँग। बेदुराम भुषाल र केही नेताहरू बाहेक, अब धननाथ खनाल त हुनु नै हुने भयो, त्यो बाहेक अरू त्यति धेरै देखिनुहुन्न। यस्तो परिस्थितिमा भोलि गएर माधव कुमार नेपाल एक्लै हुने सम्भावना कति छ? जस्तो तपाईँले पनि बाहिर सुन्नमा आएको छ, यो कति यथार्थ हो कति सत्य हो थाहा छैन मलाई, तर बाहिर सुन्नमा आएको विषय तपाईँले च्यालेन्ज गर्नुभयो, एक किसिमको आफूले चाहिँ डिमान्ड राख्नुभयो कि मलाई मन्त्री भएन भने म छोड्छु। भोलि गएर मानिदिनुहोस् तपाईँले माधव नेपाललाई छोड्नुभयो, अरूले पनि छोड्नुभयो भने माधव नेपाल त एक्लिँदै जाँदा माधव नेपाल र उहाँको पार्टीको भविष्य त सिद्धिन्छ। होइन, हामीले छोड्ने कुरै भएन नि, के माधव कुमार नेपालको गोरो छाला देखेर हामी कङ्ग्रेसमा लागेको हो त? कङ्ग्रेसको निष्ठा। त्यसो भए मेडमणिजी मन्त्री नपाए पनि माधव नेपाललाई छोडिन्न, आज कमिटमेन्ट गर्नुहोस् त। होइन, मैले त म पहिले नै भनिसकेका छौँ नि, हामी माधव कौरलाई हामीले पहिले नै भनिसकेका छौँ। नेपालको भूगोल सबै खालको मनोविज्ञान हेर्नुहोस्, मनोविज्ञानको आधारमा सिफारिस गर्नुहोस्, त्यसमा हाम्रो त कुनै रोदन अथवा गुनासो हुने त ठाउँै छैन। कोटेश्वरमा धेरै भिड छ रे अहिले, सुन्नमा आइन्छ, साँझ बिहान सांसदहरूको लस्कर छ, सिफारिसको लस्कर छ, मन्त्री बनाइदिनु पर्यो, मन्त्री बनाइदिनु पर्यो, यो कति तितो थाहा छ? यस्तो छ, अब हामीसँग जम्मा 30 जना सांसद छौँ, 30 जना सांसदमा पनि लगभग कोही संसदीय दलका अध्यक्ष अथवा सभापति बनाउनु पर्ने होला, प्रमुख सचेतक बनाउनु पर्ने होला, उपनेता बनाउनु पर्ने होला, दलका नेता बनाउनु पर्ने होला, धेरै मान्छे त हामी यसरी कन्ज्युम भइहाल्छौँ नि त। 30 जना मान्छेहरू कसरी लामबद्ध हुन सक्छौँ? हामीसँग रहनुभएका मान्यज्यूहरूले हामी सबैले आज पनि भनेका छौँ, हामीलाई कुनै पनि प्रकारको गुनासो हुँदैन। तपाईँले प्रेसर बेगर नेपाली समाजको मनोविज्ञान हेरेर एनालाइसिस गरेर मन्त्रीको लागि सिफारिस गर्नु। आदिवासी जनजाति थारू त तपाईँ एक्लै हुनुहुन्छ, अब तपाईँलाई सम्भावना प्रबल देखिएको छ मेडमणिजी। यस्तो परिस्थितिमा माधव कुमार नेपाल तपाईँको संसदीय दलको नेता एवं पार्टी अध्यक्ष माधव कुमार नेपाल या भनौँ अन्य नेताहरूले सहमति या उहाँलाई तपाईँहरूले जिम्मा दिनुभएको छ, मन्त्री बनेन भने पनि पछुतो हुन्छ हुँदैन तपाईँलाई? छैन, हामी कसैले पनि पछुताउँदैनौँ। उहाँको साथ छोडिन्न, किन छोड्ने? माधव कुमार नेपाललाई अब कुनै पनि हालतमा मेडमणिजीको साथ रहन्छ, छोड्नुहुन्न। माधव कुमार नेपाल मैले थाहा पाएदेखि हामी माधव कुमार नेपालसँगै छौँ। किन छौँ भन्दाखेरि
उहाँले जुन कम्युनिस्ट आन्दोलनप्रतिको जुन आस्था निष्ठा अथवा सरल स्वभावको मान्छे, एक खालको डिप्लोमेट र जाति जनजाति सबै खालका मनोविज्ञानलाई समेट्न सक्ने क्षमता, त्यो प्रति पोजिटिभ दृष्टिकोण भएको कारणले हामी गाउँले मानिरहेका छौँ। मैले उहाँलाई छोड्ने कुरै छैन। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक भविष्य, यहाँको पार्टी चाँडै सरकारमा सहभागी भएको देख्न पाइयो। थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्ते, धन्यवाद। आदरणीय दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका नेता माधव कुमार नेपालका विश्वासिलो पात्र प्रतिनिधि सभा सांसद मेटमणि चौधरी यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी नेकपा एमालेबाट विभाजित भइसकेसँगै नेकपा एकीकृत समाजवादी पार्टी बन्यो र यो पार्टीको आज संसद दलको नेता माधव कुमार नेपाल चयन भएसँगै अब सरकारमा सहभागी हुन्छ, कहिले सरकारमा सहभागी हुन्छ र यो पार्टीको राजनीतिक अस्तित्व र भविष्य के हुन्छ, के कार्यगत एकता र पार्टी एकताको सम्भावना कति छ माओवादीसँग, यी लगायतको विषय प्रसङ्गमा विशेष लाइभमा विशेष कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो आभार व्यक्त गर्दै आजको यो विशेष अङ्क विशेष लाइभबाट कार्यक्रमको इन्टायर टिमसँगै म पनि बिदा हुन्छु। नमस्कार।